गङ्गा चौधरीलाई लगाउँछ। गङ्गा चौधरी कुन गलत सम्झौता गरेको छ? के महाकाली सन्धि गङ्गा चौधरीले गरेको हो? गङ्गा चौधरीले गरेको हो? नागरिकता बेच्दै गङ्गा चौधरीले हो? गलत संविधानले सिग्नेचर गङ्गा चौधरीले सिग्नेचर गरेको हो? राष्ट्रघाती सम्झौता, राष्ट्र विरोधमा गरेको सम्झौता, त्यो हो राष्ट्रवादी सम्झौताहरू। गङ्गा चौधरीले बेचेको छ। नदी नाला कसले बेच्यो? नदी नाला हाम्रो नेपालको खोला, नदी नाला, वन जङ्गल सबै बेचेको गङ्गा चौधरी बेचेको छ कि राजाले बेचेको छ? बेच्ने त तिनीहरू हो, देशद्रोही तिनीहरू हो। यसैले म के भन्छु भने हिजोको दिनमा तपाईँहरूबाट जे जसको कमिसन गरिसकेका छन्, जे जसको गल्तीहरू भएका छन्, त्यो गल्तीहरू सच्याउने बेला यही आयो। सरकारले के छ यहाँको भने के भन्नुहुन्छ अहिलेको अहिले नैतिकता छ भने तपाईँहरू सम्हालिरहेको सरकार तपाईँको पनि पूर्व अध्यक्षले के छ भनाइ यहाँको? तपाईँहरू यदि सही ढङ्गले संविधानमा लेखेका, तपाईँहरूले लेखेका संविधानहरू जे जस्ता छन् अक्षरशः कार्यान्वयन गरिदिएको भए हामी सडकमा आएर यसरी कराउनु र बोल्नुपर्ने अवस्था सिर्जना थिएन। तपाईँहरूले संविधानमा बनाएको कुरा त्यसलाई ठिक विपरीत भन्छन् नि, एउटा सानालाई ऐन ठुलालाई चाहिँ। आज हेर्नुहुन्छ भने अपराधीहरू खुल्ला घुमिरहेका छन्। 22 जनालाई जिउँदो मान्छेलाई इट्टा भट्टामा पोल्ने मान्छेलाई क्लिन चिट दिन्छ भने हामी कस्तो किसिमको परिकल्पना गरेका छौँ, कस्तो किसिमका देशको अभ्यास हामीमा गरिरहेका छौँ। यो कुरो तपाईँ हामी त छैन। तपाईँको यहाँसम्म कि न्यायालय मरेको छ, गरिबहरूको पक्षमा न्यायालय छैन। आज तपाईँ होइन आमा बुवाले सुनेनन् भने पनि अदालतले न्यायालयले सुन्छ भन्छ। पहिले भन्थे आमा बाबुबाट पनि हामीले अन्यायमा पर्यो भने न्यायालय खोज्नुपर्छ, न्यायालय हाम्रो न्यायको मूर्ति हो भनेर सोच्थ्यौँ। तर आज हेर्नुहुन्छ भने न्यायालयमा पनि राजनीतिक दलबाट भागबन्दामा परेका न्यायाधीशहरू छन् भनेपछि राजनीतिक दलका आफ्ना नेता कार्यकर्ताहरूलाई मात्रै संरक्षण गर्ने रहेछ। यदि तपाईँ राष्ट्रको विरुद्धमा छ भनेपछि तपाईँ कुनै पार्टीको सदस्य हो भने जिउँदैमा चलेका पीडितहरू अहिले पनि रोइराखेका छन् र आजै मात्रै भर्खरै सर्वोच्च अदालतले जुन अफ्ताब आलमलाई रिहा गरेको थियो संविधानको दिवसको दिन फेरि पुनः पक्राउको माग गर्दै हामीमाथि अन्याय हो भनेर अदालतमा मुद्दा दायर गरे भर्खरै। मैले भनिसकेँ नि, न्याय मरेको छ। पार्टीबाट दलको भागबन्दामा परेका न्यायाधीश भएपछि पार्टीका मान्छेलाई बचाउन गरेर तपाईँ र मलाई गर्छ त? तपाईँ विरोध गरिराख्नु भएको छ, तपाईँको पक्षमा बोल्छ, तपाईँ पार्टीको मान्छे हो तपाईँको पक्षमा बोल्छ, म विपक्षमा छु भने म जति निर्दोष भए पनि म नै अपराधी छ। त्यस कारणले म के भन्छु भने न्याय मरेको देश हो। त्यस कारणले यो भिड त्यतिकै आएको होइन। यो भिडले राष्ट्रता फर्काउने ल्याकत राख्छ। तपाईँ हामी मिल्यो भने किन राख्छ? मैले भनिसकेँ, जनता जनार्दन, जनता भगवान् हो। जनताले चाहे भने शासन सत्तामा पनि पुर्याउन सक्छ। जनताले चाहे भनेपछि हामी राष्ट्रको थालेको होइन र आज यही नेपाली जनताहरू राजा आऊ देश बचाऊ किन भन्ने पर्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने मिडियाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। मिडिया भनेको देशको चौथो अङ्ग हो। हात खुट्टा भनेको एउटा हात खुट्टा दुईवटा खुट्टा छ, दुईवटा हात छ भनेको चौथो अङ्ग भनेको एउटा पत्रकार मिडिया पनि हो। तपाईँहरू पनि स्वच्छ पत्रकारिता गर्नुहोस्, राष्ट्रको पक्षमा बोल्नुहोस्। यदि गलत छ भने गलत भन्ने ल्याकत राख्नुहोस्। सडकमा उत्रिनु भएको छ राष्ट्रता फर्काउनलाई, कहिलेसम्म जारी रहन्छ यो आन्दोलन? जबसम्म राष्ट्र संस्था राजालाई सिग्नेट लगाइँदैन तबसम्म आन्दोलन जारी। अनि यी त सपना भए भन्ने नै भयो भन्छन् मान्छेहरू। आज आयो राजा फर्किँदैनन्, भोलि आयो राजा फर्किँदैनन् भनेर भर्खरै भनेर गए। तपाईँ हामी मिल्यो भने मैले भने राष्ट्र निकास खोजेको मातृभूमि रोइरहेको छ। यो मातृभूमिको आँसु पोछे तपाईँ हामी सबै नेपाली जनताहरूले ल्याकत राख्नुपर्छ। तपाईँ हामी मिल्यो भने अवश्य पनि राष्ट्र स्वच्छ। हस्, धन्यवाद।